सबैलाई स्वागत गर्दछु यो नयाँ भिडियो सिरिजमा र हामी एजुकेसन टिभीमा छौं र टपिक भोलोमेट्रिक एनालाइसिस र हामी भोलोमेट्रिक एनालाइसिसको बेसिक देखि एडभान्स फर्मसँग बिस्तारै बिस्तारै क्वेशनहरु सल्भ गर्दै आइरहेको छौं र आजको क्वेशनमा हामी थोरै एउटा नेक्स्ट लेभलको क्वेशन्स जुन एक्जामको लागि पनि इम्पोर्टेन्ट छ त्यो ट्राई गर्छौं र म अरुण आचार्य कपी कलम लिएर सबै बसिहाल्नुस् अगाडि र सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा र आजदेखि हामी एउटा नेक्स्ट क्वेशन ट्राई गर्दै छौं जसमा थोरै पढाइ यहाँभन्दा अगाडिको क्वेशन भन्दा स्लाइटली डिफरेन्ट छ तर गर्ने वे सेम छ गर्ने वे सेम तर क्वेशनले स्लाइटली डिफरेन्ट तरिकाले एउटा क्वेशन दिएको छ र मैले क्वेशनलाई लेखिसकेको छु र क्वेशन लेखिहाल्नु होला र क्वेशनले भनेको छ a doctor prescribe a patient 3 antacid tablet to reduce stomach pain by pain of the patient. By taking 3 antacid tablet, the strength of acid HCl in stomach decreases from n by 10 to n by 100 if the fluid material is 1000 cc. Calculate the amount of base present per antacid tablet भनेको छ र अन्तिममा equivalent weight of base in the antacid tablet equal to 100 दिएको छ। यो एउटा मेरो क्वेशन भयो। फर्स्ट पार्टमा क्वेशनलाई एनालाइज गर्न आउनु पर्यो। क्वेशनलाई बुझ्न सकियो भने त हामीलाई खासै गाह्रो छैन। क्वेशनले के भन्दैछ रे भन्दा अब ग्यास्ट्रिक भएको मान्छेलाई यो पीडा अलि थाहा हुन्छ होला। एउटा मान्छेलाई ग्यास्ट्रिक भइराछ जसकोमा स्टोमाकमा एसिडिक मात्रा बढी छ र एसिडिक सोलुसनको मात्रा बढी भइसकेपछि जब बढी ग्यास्ट्रिक हुन्छ तब डाक्टरले उलाई के भन्नु रे भन्दा तेरो ग्यास्ट्रिक अलि कम गर्नुपर्ने छ भने तैले एउटा 3टा के गर्नुपर्छ ट्याब्लेट खानुपर्छ जसमा चाहिँ बेस हुन्छ जसले के गर्न सक्छ तेरो ग्यास्ट्रिकको मा भएको एसिडको मात्रालाई रिड्युस गर्न सक्छ डिक्रिज गर्न सक्छ। त्यही कारणले तैले बेस वाला ट्याब्लेट खानुपर्छ र के भन्दियो त भन्दा बेस वाला ट्याब्लेट खाँदाखेरि नर्मालिटी n by 10 बाट चेन्ज भएर n by 100 मा जान्छ रे र यसो गर्दा क्वेशनले के भन्दियो त भन्दा र प्रत्येक हामीले 3टा एन्टा एसिड ट्याब्लेट खाँदै छौं यसको HCl को भोल्युमलाई रिड्युस गर्नको लागि र क्वेशनले भन्छ यदि ट्याब्लेटमा 3टा एन्टा एसिड ट्याब्लेट खाँदाखेरि क्वेशनले भन्दियो अमाउन्ट अफ बेस प्रेजेन्ट पर एन्टा एसिड ट्याब्लेट। हामीले 3टा एन्टा एसिड ट्याब्लेट खान्छौं तर क्वेशनले के भन्दियो त भन्दा पर एन्टा एसिड ट्याब्लेटमा कति ग्राम अफ बेस राखेको छ निकाल भनेको छ। हामीलाई ग्राम अफ बेस इन पर एन्टा एसिड ट्याब्लेट निकाल्नु पर्ने छ। अझै बुझ्नु भएन यसलाई झन् क्लियरली डिस्क्राइब गर्छु राम्रोसँग हेर्नु होला है फर्स्ट पार्टमा याद गर्नुस्। क्वेशनले के भनौ हामीसँग 3टा एन्टा एसिड ट्याब्लेट छ 3टा एन्टा एसिड ट्याब्लेट 3 एन्टा एसिड ट्याब्लेट छ मसँग र यो 3 एन्टा एसिड ट्याब्लेटलाई यदि मैले खान्छु भने यसले के गर्छ रे भन्दा स्टोमाकमा भएको एसिडको के गर्छ त भन्दा स्ट्रेन्थलाई रिड्युस गर्छ डिक्रिज गर्छ। र मलाई भन अहिले फ्लुइड मेटेरियलको भोल्युम कति छ 1000 सीसी 1000 सीसी चाहिँ मेरो के छ रे भन्दा फ्लुइड मेटेरियल छ रे स्टोमाकमा जसको इनिशियल एसिडको नर्मालिटी कति छ n by 10 छ। 1000 सीसी मा अफ n by 10 चाहिँ मसँग स्टोमाकमा HCl छ। सुरुमा मैले एन्टा एसिड ट्याब्लेट कन्ज्युम गर्नु भन्दा अगाडि खानु भन्दा अगाडि
र यो यसको स्ट्रेन्थलाई यसको भोल्युमलाई रिड्युस गरेर यसको स्ट्रेन्थलाई रिड्युस गरेर सीसी अफ यसको स्ट्रेन्थलाई रिड्युस गरेर 100 मा बनाउनको लागि 1/100 n बनाउनको लागि हामीले 3टा एन्टाएसिड ट्याब्लेट खानुपर्छ भने पर एन्टाएसिड ट्याब्लेटमा कति ग्राम अफ बेस हालेको छ निकाल्नु पर्ने छ वेट अफ बेस निकाल्नु पर्ने छ इन पर एन्टाएसिड ट्याब्लेट राम्रोसँग बुझ्नुस् है क्वेशनले भनेको छ इनिशियल भोल्युम अफ इनिशियल स्ट्रेन्थ अफ HCl लाई रिड्युस गरेर n/100 बनाउँदाखेरि यसको स्ट्रेन्थलाई n/10 बाट n/100 बनाउनको लागि 3टा एन्टाएसिड ट्याब्लेट कन्ज्युम गरिन्छ अरे यदि खाइन्छ अरे यदि खाइन्छ भने पर एन्टाएसिड ट्याब्लेटमा वेट अफ बेस निकाल्नु पर्ने छ यति कुरा बुझ्नु भएको छ राम्रोसँग वेट निकाल्नु पर्ने हो र यो निकाल्नको लागि तिमीहरूले कुनै मेथड युज गरेर केही गरी क्वेशन सल्भ गरेर वेट अफ बेस इन 3 एन्टाएसिड ट्याब्लेट 3टा एन्टाएसिड ट्याब्लेटमा कति बेसको वेट त्यो निकाल्न सक्यौ भने त वेट अफ बेस इन पर एन्टाएसिड ट्याब्लेट निकाल्न गाह्रो हुँदैन 3टामा वेट कति आउँछ त्यसलाई 3 ले डिवाइड गर्यो भने एउटा एन्टाएसिड ट्याब्लेटमा हुने बेसको वेट आफस्याफ आइहाल्छ 3टा एन्टाएसिड ट्याब्लेटमा बेस अफ बेसको वेट कति हो त त्यो निकालौं फर्स्ट वेट अफ बेस इन 3 एन्टाएसिड ट्याब्लेट निकालौं फर्स्ट र त्यो निकाल्न आउँछ भने त वेट अफ बेस इन 1 एन्टाएसिड ट्याब्लेट निकाल्नको लागि गाह्रै छैन जति आउँछ 3 वाला ट्याब्लेटमा त्यसलाई 3 ले डिवाइड गर 1 ट्याब्लेटमा आउने के आउँछ वेट अफ बेस आउँछ क्लियर छ यहाँसम्म चाहिँ फर्स्ट पार्टमा हाम्रो कहाँ अड्क्यो त भन्दा वेट अफ बेस इन 3 एन्टाएसिड ट्याब्लेट निकाल्नु पर्यो गिवन वेट निकाल्नु पर्यो 3टा एन्टाएसिड ट्याब्लेटलाई लगेर HCl सँग रियाक्सन गरेको अब मेरो क्वेशन कस्तो भयो त भन्दा यो एन्टाएसिड ट्याब्लेटलाई HCl सँग रियाक्सन गर्दा सबै HCl लाई एन्टाएसिड ट्याब्लेटले कन्ज्युम गर्न पाएन स्टार्टिङमा 1000 cc अफ n/10 HCl थियो र मैले बेस खाइसकेपछि मसँग 1000 cc अफ n/100 HCl बाँकी छ HCl बाँकी छ HCl को भोल्युम त चेन्ज भएको छैन है जस्ट स्ट्रेन्थ मात्र चेन्ज भइरहेछ n/10 बाट n/100 मा चेन्ज भइरहेछ भनेपछि स्टार्टिङमा इनिशियल भोल्युम यति थियो बेससँग रियाक्सन गरेपछि एसिडको भोल्युम यति बाँकी छ भने बेसले कति कन्ज्युम गर्यो त HCl निकाल्न गाह्रो छ भोल्युम अफ HCl कन्ज्युम बाइ बेस निकाल्न गाह्रो छ त स्टार्टिङमा यो एसिड भयो एसिडको भोल्युम भयो बेससँग रियाक्सन गरेपछि यो भनेको बाँकी एसिडको भोल्युम भयो इनिशियल माइनस बाँकी गरेपछि कन्ज्युम भोल्युम आउँछ कन्ज्युम भोल्युम नै गिवन भोल्युम र गिवन मास निकाल्नु पर्ने छ गिवन भोल्युम दिएको छ गिवन मास निकाल्नु पर्ने छ भने काम सल्भ भइहाल्यो नि गिवन भोल्युम दिएको छ गिवन मास निकाल्न सक्यो भने त हाम्रो काम सल्भ भइहाल्यो सी फर्स्ट पार्टमा वेट अफ 3 एन्टाएसिड ट्याब्लेट निकालौं 3टा एन्टाएसिड ट्याब्लेटको वेट निकालेपछि एउटा बेसको वेट पर 1 एन्टाएसिड ट्याब्लेट निकाल्न गाह्रो छैन क्लियरली राम्रोसँग याद गरौँ केही कुरा कन्फ्युजन छ भने यसलाई म स्टेप वाइज सल्भ गराउँछु गाह्रो क्वेशन छैन जस्ट क्लियरली अलिकति अन्डरस्ट्यान्डिङ गर्न सक्नुपर्छ यो त आफसे आफ सजिलै क्वेशन हो यस्ता क्वेशन कतिवटा गरेर आइसक्या छ
जस्ट अहिले क्वेसनले अलिकति घुमाउन मात्र ट्राई गरेको थियो, तर हामी बाटा छौँ नि हैन त। हामी अलि बाटो छौँ भने क्वेसनले जस्तो सुकै घुमाओस् नो प्रब्लम, केही गाह्रो हुनेवाला छैन। यसलाई सल्भ गरौँ फर्स्टमा। कुन वेमा सल्भ गर्ने ल हेर्नुहोस् है त। फर्स्ट पार्टमा ल हेर्नुहोस् है राम्रोसँग। गिभन के दियो फर्स्टमा? क्वेसनले के गिभन दिएको छ भन्दाखेरि क्वेसनले के गिभन दियो त भन्दा इनिशियल भोल्युम अफ HCl कति दियो? 1000 cc अफ फ्लुइड मेटेरियलको भोल्युम 1000 cc छ। 1000 cc मा HCl को नर्मालिटी सुरुमा n/10 n HCl छ इनिशियल भोल्युम। या मलाई क्वेसन सल्भ गर्न आओस् नआओस् मैले बारम्बार भनेको छु नर्मालिटी 1 मा हुनुपर्छ। नर्मालिटी 1 मा हुनको लागि यहाँ जति छ त्यसले मल्टिप्लाई गर 1 n HCl 100 cc अफ 1 n HCl भयो। यहाँसम्म त गाह्रो भएन। अनि आफ्टर टेकिङ 3 एन्टासिड ट्याब्लेट 3 एन्टासिड ट्याब्लेट volume of HCl become 3टा एन्टासिड ट्याब्लेट लिइसकेपछि भोल्युम अफ एसिड कति बाँकी छ त भन्दा फ्लुइड मेटेरियलको भोल्युम त 1000 नै हुने भयो, तर स्ट्रेन्थ चेन्ज भएर n/100 मा गएको छ। n/100 HCl कति हुने भयो? 1000 into 1/100 cc of 1 n HCl सल्भ गर्नुस्। यो 100 हो भनेपछि 10 cc of 1 n HCl। इनिशियलमा 100 cc थियो। 3टा एन्टासिड ट्याब्लेट कन्ज्युम गरेपछि भोल्युम चेन्ज भएर 10 cc बाँकी छ। स्टार्टिङमा 100 थियो, अहिले 10 cc बाँकी छ भने HCl को भोल्युम कति कन्ज्युम गरौँ त? 3टा एन्टासिड ट्याब्लेटले कति कन्ज्युम गरौँ होला त? त्यही लेखौँ अब। भोल्युम अफ HCl कन्ज्युम बाई, हेर्नुहोस् है यहाँ, भोल्युम अफ HCl consumed by 3 एन्टासिड ट्याब्लेट। एन्टासिड ट्याब्लेट स्टार्टिङमा 100 थियो, अहिले 10 बाँकी छ भने cc अफ 1 n HCl कति हुन्छ सल्भ गर्दा 90 cc अफ 1 n HCl। 90 cc बाँकी रहेछ। 90 cc अफ 1 n HCl चाहिँ HCl को भोल्युम कन्ज्युम गरिदियो। कसले? 3टा एन्टासिड ट्याब्लेटले। जुन भोल्युम कन्ज्युम भोल्युम हो त्यो नै हाम्रो गिभन भोल्युम हुन्छ। बारम्बार सिकाएको छु, कन्ज्युम भोल्युम नै हाम्रो गिभन भोल्युम हो। यसको लागि त केही समस्या छैन होला। कन्ज्युम भोल्युम नै हाम्रो गिभन भोल्युम हो भने कन्ज्युम भोल्युम कति रहेछ? 90 cc रहेछ। निकाल्नु पर्ने गिभन मास। गिभन मास निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ रे? बारम्बार युज गरिरहेको छु। वी नो दैट गिभन मास निकाल्नको लागि 1000 cc अफ 1 n कसको भोल्युम दिएको छ क्वेसनले? HCl को। 1 n HCl इक्वल टू इक्विभ्यालेन्ट वेट अफ बेस। वेट अफ बेस 1000 cc इक्वल टू इक्विभ्यालेन्ट वेट हुन्छ। इक्विभ्यालेन्ट वेट अफ बेस कति छ अहिले? बेस को इक्विभ्यालेन्ट वेट कति छ? गिभन क्वेसनमा हेर 100 छ ग्राम अफ बेस। 1000 cc इक्वल टू 100 रहेछ इक्विभ्यालेन्ट वेट। 1000 cc मा 100 हुन्छ भने गिभन भोल्युममा के आउँछ? गिभन मास आउँछ। गिभन भोल्युममा गिभन मास आउँछ। 1000 मा 100 ग्राम 100 छ भने गिभन भोल्युम 90 cc छ। गिभन भोल्युममा आउने भ्यालुलाई हामी गिभन मास भन्छौँ।
100 डिवाइड बाई 1000 इन्टु 90 ग्राम अफ बेस। यो दुईटा एउटा गयो भनेपछि 9 ग्राम अफ बेस। बुझ्नुभयो यहाँसम्म? गिभन भोल्युममा जे आउँछ त्यो हाम्रो गिभन मास। गिभन भोल्युममा कति ग्राम आयो? 9 ग्राम। 9 ग्राम हाम्रो गिभन मास रहेछ। मैले यहाँ के लेख्छु? वेट अफ बेस इन 3 एन्टाएसिड ट्याब्लेट। एन्टाएसिड ट्याब्लेट, 3टा एन्टाएसिड ट्याब्लेट खान्छु भने यहाँबाट आउने गिभन भोल्युममा आउने गिभन मास पनि 3टा एन्टाएसिडकै मास हुनुपर्छ। त्यही कारणले वेट अफ बेस इन 3 एन्टाएसिड ट्याब्लेट इक्वल टु 9 ग्राम। वेट अफ बेस इन पर एन्टाएसिड ट्याब्लेट निकाल्नु छ। पर एन्टाएसिड ट्याब्लेट निकाल्नको लागि 3टामा 9 हुन्छ भने एउटामा 9 डिवाइड बाई 3 ग्राम। एउटा चक्कीमा बेसको मात्रा 3 ग्राम रहेछ। यसरी मैले के गर्नु पर्यो? क्वेसन सल्भ गर्नु पर्यो। तिमीहरू पनि के भयो त? डाक्टरको कुरा सल्भ गर्दैछौ भनेपछि कडै मान्छे भइरहेछ है। राम्रोसँग याद गर्नुस्। अब ग्यास्ट्रिक हुँदा कति ग्राम खानुपर्ने रहेछ भनेर हिसाब गर्नुस्, आफै निकाल्नुस्। पेटमा फ्लुइड मात्रा निकाल्नुस्, स्टार्टिङमा नर्मालिटीको मात्रा निकाल्नुस् पेटमा भएको एचसीएलको, अनि त्यसपछि नर्मालिटी चेन्ज गरेर कतिमा लाने हो आफै हिसाब गर्नुस्। आफै केमिस्ट हो तिमीहरूले यति काम गर्न सक्छौ। ग्यास्ट्रिक भयो भने यतिवटा ट्याब्लेट खानुस् भनेर हिसाब गर्ने काम अब तिमीहरूको, बुझ्यौ? अब यति काम गर्न सक्नुपर्छ। यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि ग्यास्ट्रिकको औषधि पनि निकाल्न सक्छौँ हैन त? यो काम गरे हैन त? भर्खर तिमीहरू डाक्टर भएको हो कि हैन भन्न त? ल यहाँसम्म गरिसकेपछि यसलाई अगाडि नेक्स्ट क्वेसनमा लान्छु। अब पर्सेन्टेजमा लान्छु, प्युरिटीमा लान्छु है। यो एसिडिक बेसिक निकाल्न लान्छु। यहाँसम्म गर्न आइरहेछ होला। ल योभन्दा पछाडि नेक्स्ट क्वेसनमा 3.5 ग्राम अफ चक आर डिजल्भ इन 75 ml of 0.95 NaCl and the 9 ml of 1 NaOH is required to neutralize remaining HCl. Find the percentage of CaCO3 in the chalk. CaCO3 मा percentage of chalk मा percentage of CaCO3 निकाल्नु पर्ने छ। यो क्वेसन सल्भ गर्नको लागि धेरै सिम्पल छ है, भेरी सिम्पल क्वेसन यो भनेको चाहिँ। यो क्वेसन सल्भ गर्नको लागि फर्स्टमा क्वेसन बुझौँ। क्वेसनले के भनिदियो भन्दा हामीसँग एउटा चक छ रे राम्रोसँग याद गर्नु, लेख्ने चक र चकमा CaCO3 पनि छ, अरु केही हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो मलाई थाहा छैन। एउटा चक चाहिँ छ मसँग। यो चकमा एउटा चाहिँ मेन कम्पोजिसन भनेको CaCO3 हो। यसमा अरु कुनै मिक्सर A अथवा B भन्ने मिक्सर हुन पनि सक्छ नहुन पनि सक्छ। यदि चक बनाउँदाखेरि पुरै CaCO3 ले बनाएको हो भने सायद यसमा पर्सेन्टेज अफ CaCO3 100% नै आउला। यदि चक बनाउँदाखेरि सबै CaCO3 मात्र युज गरेको हो भने चाहिँ 100% नै आउला। तर यो चक बनाउँदाखेरि के थाहा अरु कुनै इम्प्योर सब्स्टान्स मिक्स गरेको छ कि? यदि अरु कुनै इम्प्योर सब्स्टान्स मिक्स गरेको हो भने 100% नआउन पनि सक्ला। त्यही कारणले क्वेसनले भन्दियो यो चक बनाउँदाखेरि CaCO3 को अलावा कुनै अरु हालेको छ कि छैन त्यो हामीलाई थाहा छैन। त्यही कारण तिम्रो काम के हो रे भन्दा पर्सेन्टेज अफ CaCO3 इन द चक निकाल। तिमीलाई क्वेसनले यति कुरा दियो र स्टार्टिङको मास भनेको यो CaCO3 को मास छैन, चकको मास हो। चकमा सबै CaCO3 हुन पनि सक्छ नहुन पनि सक्छ, हामीलाई थाहा छैन अहिलेसम्म। यो गिवन मास भनेको CaCO3 को मास होइन। र मलाई पर्सेन्टेज अफ CaCO3 निकाल्नको लागि के थाहा छ फर्मुला भन्दा वेट अफ CaCO3 डिवाइड बाइ वेट अफ चक इन्टु 100%।
यो गर्यो भने weight of CaCO3 in the chalk आउँछ होला। weight of CaCO3 कति छ? divide by weight of chalk into 100%। क्वेशनले हामीलाई weight of chalk दिएको छ, यसको लागि केही गाह्रै छैन। क्वेशनले गिभनमै weight of chalk दिएको छ र weight of chalk दिएको छ। मेरो फर्स्ट काम भयो weight of CaCO3 निकाल्ने। केही गरी क्वेशन सल्भ गरेर weight of CaCO3 निकाल्न सक्यो भने हाम्रो काम सबै सल्भ भयो, केही गाह्रो छैन। फर्स्ट पार्टमा याद गर्नुस्, यहाँ weight of CaCO3 निकाल्नु पर्ने रहेछ र weight of CaCO3 निकाल्नको लागि क्वेशनले के भन्दियो त? मसँग चक छ, चकमा CaCO3 छ, अरु के हामीलाई थाहा छैन, थाहा नहुने कुराको मतलबै भएन। चकलाई HCl मा डिजल्भ गरेको, चकको मतलब CaCO3 लाई लगेर HCl मा डिजल्भ गरियो र के देखियो त भन्दा चकलाई अथवा CaCO3 लाई HCl मा लगेर डिजल्भ गर्दाखेरि CaCO3 सबै सकियो, सबै सकियो। मसँग HCl बाँकी छ, बाँकी छ HCl। CaCO3 सबै कन्ज्युम भयो, HCl बाँकी छ र बाँकी भएको HCl लाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ, 9 ml of 1N NaOH दिएको छ। बाँकी भएको HCl लाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस दिएको छ। निकाल्नु पर्ने weight of CaCO3, weight of CaCO3 निकाल्नु पर्ने छ। इक्वल टु व्हाट? कुरा क्लियरली बुझ्नु भएको छ? चक छ, चकमा CaCO3, CaCO3 लाई HCl मा डिजल्भ गरियो, या CaCO3 सबै सकियो, HCl बाँकी छ। बाँकी भएको HCl लाई चाहिने भोल्युम अफ बेस क्वेशनले दिएको छ। निकाल्नु पर्ने weight of CaCO3 in the chalk, weight of CaCO3 in the chalk निकाल्नु पर्ने छ। र weight of CaCO3 in the chalk निकाल्नको लागि मलाई गिवन भोल्युम र गिवन भोल्युम चाहियो। केही गरी क्वेशन सल्भ गरेर गिवन भोल्युम अफ HCl निकाल्न सक्यो भने हाम्रो काम सल्भ भयो। गिवन भोल्युमको मतलब कन्ज्युम भोल्युम। सबै CaCO3 ले सबै HCl सँग रियाक्सन गर्न पाएको छैन। सबै CaCO3 ले सबै HCl सँग रियाक्सन गर्न पाएको छैन भने गिवन भोल्युम अफ HCl भनेको यो हाम्रो इनिशियल भोल्युम अफ HCl हो, गिवन भोल्युम दिएको छैन मलाई क्वेशनले। सरी, CaCO3 लाई HCl सँग रियाक्सन गरियो, CaCO3 लाई HCl सँग रियाक्सन गरिसकेपछि CaCO3 सबै कन्ज्युम भयो, HCl बाँकी छ। भनेपछि मेरो केही गरी क्वेशन सल्भ गरेर बाँकी HCl को भोल्युम निकाल्न सकियो भने त इनिशियल माइनस बाँकी भनेको कन्ज्युम भोल्युम हुन्छ, कन्ज्युम भोल्युम नै हाम्रो गिवन भोल्युम हुन्छ। र बाँकी HCl को भोल्युम निकाल्नको लागि क्वेशनले भन्देको छ बाँकी HCl लाई यति भोल्युम अफ बेस चाहिन्छ रे रियाक्सन न्यूट्रलाइज गर्नको लागि। रियाक्सन न्यूट्रलाइज हुन्छ भने जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस, त्यही कारणले गर्दा यति नै भोल्युम अफ एसिड चाहिने भयो। बाँकी एसिड को भोल्युम पनि 9 ml नै हुनु पर्यो। अनि 9 ml अफ एसिडले 9 ml अफ बेस सँग रियाक्सन गर्दा अनि रियाक्सन न्यूट्रलाइज हुन्छ। भन्नुको मतलब बाँकी HCl को भोल्युम निकाल्न गाह्रो भएन। इनिशियल दिएको छ, बाँकी आयो, इनिशियल माइनस बाँकी गर्दा कन्ज्युम भोल्युम आउँछ, कन्ज्युम भोल्युम आयो भने क्वेशन सल्भ भइहाल्यो, गर्न गाह्रै छैन नि। इनिशियल माइनस बाँकी गरेर कन्ज्युम भोल्युम निकाल्ने, क्वेशन सल्भ गरौँ, आनन्दले चिल भएर बसिहाल्यो, ठक्क खतक्क लगाएर गोजीमा 5 मार्क्स हालिहाल्यो। ल यो क्वेशन ट्राई गरौँ है त स्टार्टिङदेखि। कतिको बुझ्नु भयो? नबुझेको भए पनि यहाँ लगेर फेरि बुझाउँछु। पहिले क्वेशनले गिवन के दिएको छ त हेरै? गिवन के दियो? वेट अफ चक दियो 3.5 ग्राम। यो भनेको इनिशियल भोल्युम अफ HCl, इनिशियल भोल्युम अफ HCl
75 ml of 0.95 NaCl. यो भनेको इनिशियल भोल्युम रहेछ. इनिशियल भोल्युम अफ HCl 75 ml of 0.95. क्वेशन सल्भ गर्न आओस् नआओस् नर्मालिटी सधैँ 1 मा लानुपर्छ. सिधै कारणले गर्दा इक्विभ्यालेन्ट 75 into 0.95 ml of अब 1 मा जान्छ 1 NaCl. कटाङकुटुङ पारा कति आउँछ 71.25 ml of 1 NaCl. 71.25 1 NaCl. यति मेरो के भयो त इनिशियल भोल्युम अफ HCl भयो. र अकॉर्डिंग टु क्वेशनले फेरि के भन्दियो र अकॉर्डिंग टु क्वेशनको अनुसार के भन्छ रे भन्दा बाँकी एसिडलाई न्यूट्रलाइज गर्न 9 ml of 1 NaOH चाहिन्छ. बाँकी एसिडलाई न्यूट्रलाइज गर्न 9 ml of 1 NaOH चाहिन्छ. नर्मालिटी अलरेडी 1 मा छ, केही गर्नु परेन. बाँकी एसिडलाई चाहिने भोल्युम यति हो भने सोलुसनमा 9 ml of 1 NaCl नै बाँकी हुनुपर्छ अनि मात्र रियाक्सन न्यूट्रलाइज हुन्छ. स्टार्टिङमा त्यति भोल्युम थियो, बाँकी कति रहेछ अहिले रिमेनिङ भोल्युम अफ HCl. भोल्युम अफ HCl कति रहेछ 9 ml of 1 NaCl रहेछ. इनिशियल भोल्युम छ, रिमेनिङ भोल्युम निकालियो. अब निकाल्ने भनेको कन्ज्युम भोल्युम अफ HCl. कन्ज्युम भोल्युम अफ HCl. कन्ज्युम भोल्युम अफ HCl निकाल्नको लागि इनिशियल माइनस बाँकी गर्नुपर्छ. इनिशियल भनेको 71.25 माइनस बाँकी भनेको 9 छ भने ml of 1 NaCl. इनिशियल भनेको 71.25 minus 9 ml of 1 NaCl. सबट्र्याक्ट गरे भने कति आउँछ 62.25 ml of 1 NaCl आउँछ. 62.25 ml of 1 NaCl आउँछ. यो भनेको कन्ज्युम भोल्युम भयो. यो यसको कन्ज्युम भोल्युम रहेछ. इनिशियल भोल्युम भयो, बाँकी भोल्युम निकालियो. इनिशियल माइनस बाँकी भनेको कन्ज्युम भोल्युम आउँछ. अब कन्ज्युम भोल्युम निकालियो भने हामीलाई गाह्रो भएन. कन्ज्युम भोल्युम निकाल्छौ भने त हामीलाई मास अफ गिवन मास अफ CaCO3 निकाल्न गाह्रो भएन. हामीलाई के थाहा छ we know that 1000 ml of 1 NaCl equal to 1000 ml of 1 NaCl equal to के हुन्छ रे equivalent weight of के हुने भयो equivalent weight of CaCO3. कसको निकाल्नु पर्ने मास CaCO3 को मास निकाल्नु पर्ने छ भने equivalent weight of CaCO3 हुने भयो. क्वेशनले हामीलाई इक्विभ्यालेन्ट वेट दिएको छ त छैन. CaCO3 को इक्विभ्यालेन्ट वेट दिएको छैन भने फर्स्टमा के निकाल इक्विभ्यालेन्ट वेट अफ CaCO3 निकाल. इक्विभ्यालेन्ट वेट अफ CaCO3 निकाल्नको लागि मोलिकुलर वेट डिवाइड बाइ CaCO3 भनेको एसिड पनि हैन बेस पनि हैन. एसिड पनि हैन बेस पनि हैन, के हो सल्ट हो. त्यसकारणले टोटल नंबर ऑफ पॉजिटिव और नेगेटिव चार्ज लेख्नु पर्यो. सल्ट हो भने टोटल नंबर ऑफ पॉजिटिव और नेगेटिव चार्ज लेख्नु पर्यो. सी मोलिकुलर वेट ऑफ CaCO3 निकाल्न आउँछ. Ca को मास 40, C को 12, 3 into O को 16 डिवाइड बाई 40 plus 12 plus 3 into 16 divided by total number of positive or negative charge. CaCO3 आयोनाइज हुन्छ भने Ca++ और CO3-, दुईटा प्लस और दुईटा माइनस. त्यही कारणले डिवाइड बाइ 2 गरेर काटाङ कुटुङ पार्नुस्
50 निकाल्नुस् आउँछ होला सायद है 50 निकाल्नुस् भनेपछि 1000 ml of 1 NaCl equal to equivalent weight कति छ 50 ग्राम of CaCO3 1000 ml मा 50 ग्राम of CaCO3 रहेछ 1000 मा 50 ग्राम हुन्छ भने गिवन भोल्युममा आउने भ्यालुलाई गिवन मास भनिन्छ गिवन भोल्युम कति छ 62.25 ml मा कति आउँछ त 62.25 मा 50 divided by 1000 into 62.25 gram of CaCO3 25 gram of CaCO3 गिवन भोल्युममा आउने भ्यालुलाई हामी गिवन मास भन्छौं गिवन भोल्युममा आउने भ्यालुलाई हामी गिवन मास भन्छौं काटाङ कुटुङ पार्नुस् 3.1125 ग्राम अफ CaCO3 आउँछ काटाङ कुटुङ पार्नुस् 3.1125 ग्राम अफ CaCO3 आउँछ गिवन भोल्युममा आउने भ्यालुलाई गिवन मास भनिन्छ मलाई निकाल्नु पर्ने पर्सेन्टेज अफ CaCO3 छ 3.5 ग्राम को चक छ अनि त्यो चकमा कति ग्राम अफ CaCO3 रहेछ 3.1125 ग्राम अफ CaCO3 रहेछ 3.1125 ग्राम अफ CaCO3 छ भने percentage of CaCO3 in the chalk कसरी निकालिन्छ weight of CaCO3 divided by weight of chalk into 100% into 100% weight of CaCO3 3.1125 weight of chalk भनेको 3.5 into 100% ल काटाङ कुटुङ पार्नुस् 88.85% हुन्छ 88.85% हुन्छ 3.5 ग्राम अफ चक आर डिजल्भ इन भन्ने क्वेशन थियो र हामीलाई पर्सेन्टेज अफ CaCO3 इन द चक निकाल्नु पर्ने थियो यसरी यो वेमा हामीले क्वेशन पनि सल्भ गरियो गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ कस्तो लागिरहेछ हैन त्यो धेरै डिफिकल्ट छैन एउटै कुरा बारम्बार रिपिट भएको बाई छ हेर यस्ता क्वेशन म्याक्सिमम एक्जाममा आएका छन् है ट्राई गर्नुस् राम्रोसँग आफूले आफ्नो ट्राई राम्रोसँग छ भने सबै कुरा तिमीलाई डिपेन्ड छ के हामीले भन्दा पनि तिमीले कति प्र्याक्टिस गर्छौ भन्ने कुरामा डिपेन्ड गर्छ जति प्र्याक्टिस गर्यो उति नलेज बढ्ने हो त्यसैले अल्छी हुनुभन्दा कमसेकम घरमा बस्दाखेरि कपी कोर्ने बानी गर्नुस् यो कुरा आफै आफ इम्प्रुभ भइहाल्छ अझै एउटा क्वेशन पढाउँछु लास्टमा नेक्स्ट क्वेशन लान्छु हेर्नुस् एउटा क्वेशन छ a sample of anhydrous Na2CO3 weight 0.85 gram is dissolved in 80 ml of 0.1 NH2SO4 solution. Will the resulting solution be acidic, basic or neutral? Simple question छ solution ले acidic, basic or neutral निकाल भनेको छ र यो क्वेशन सल्भ गर्नु भन्दा अगाडि केही सिकाउनु भन्दा अगाडि जस्ट तिमीलाई गिवन सार्न सिकाउँछु फर्स्टमा गिवन सार केही गर्नु पर्दैन गिवन सार्छु स्टार्टिङमा गिवनमा क्वेशनले के दियो वेट अफ Na2CO3 दिएको छ 0.85 ग्राम वेट अफ Na2CO3 दिएको छ 0.85 ग्राम इट डिजल्भ इन भनेको छ 80 ml of 0.1 NH2SO4 solutions. See, यसलाई लगेर केमा डिजल्भ गरियो H2SO4 सँग. See, यो भने गिवन भोल्युम अफ H2SO4. H2SO4 80 ml of 0.1 NH2SO4 भयो. सल्भ गर्न आओस् नआओस् नर्मालिटी सधैं 1 मा 80 into 0.1 ml of 1 NH2SO4 काटाङ कुटुङ पार 8 ml of 1 NH2SO4
गिवन भोलम अफ H2SO4 कति आयो 8 ml अफ 1 NH2SO4 सम्म निकालियो। यहाँसम्म त सायद गर्न आइरहेछ होला। र क्वेशनले एसिडिक बेसिक अथवा न्यूट्रल भन्छ भने सधैँ याद गर्नुस्। एसिडिक बेसिक अर न्यूट्रल भन्छ भने सधैँ याद गर्नुस् गिवन भोलम मध्ये एउटालाई गिवन कुरा मध्ये एउटालाई सपोज गर क्वेशनले दिएकै छैन। अहिले सपोज गर न गिवन मास पनि दिएको छ गिवन भोलम पनि दिएको छ तर एसिडिक बेसिक न्यूट्रल निकाल्दाखेरि गिवन भोलम र गिवन मास मध्ये एउटालाई सपोज गर्दा हुन्छ। जसलाई गरे पनि तिम्रो खुसी। मैले सपोज गरी मलाई क्वेशनले गिवन मास दिएकै छैन। मलाई गिवन मास अफ Na2CO3 क्वेशनले दिएको छैन है। सपोज त गर्न पाइयो। जे कुरा सपोज गर्छु त्यही कुरा निकाल्नु पर्यो। अब यदि मलाई क्वेशनले मास अफ Na2CO3 दिएको छैन भनेर सपोज गर्छु भने यसको मास निकाल्नु पर्यो। अब यसको मास गिवन दिएको छैन भनेर सपोज गर्छु भने यसकै मास निकाल्नु पर्यो। अब हाम्रो काम त्यही हो। जसलाई सपोज गर्यो दिएको छैन भनेर त्यही कुरा निकाल्नु पर्यो। अब मैले सपोज गरेको छु Na2CO3 को मास गिवन छैन भनेर त्यही कारणले अब Na2CO3 कै मास निकाल्छु। के युज गरेर त गिवन भोलम अफ H2SO4 युज गरेर निकाल्न सकिन्छ। गिवन भोलम दिएको छ गिवन मास दिएको छैन यस्तो क्वेशन भयो के अब हाम्रो। हामी के गर्छौं गिवन भोलम दिएको छ गिवन मास दिएको छैन भने निकाल्नको लागि 1000 cc अफ 1 N कसको भोलम दिएको छ H2SO4 इक्वल टु इक्विभ्यालेन्ट वेट अफ Na2CO3। यो फर्मुला युज गर्न पाइयो गिवन मास निकाल्नु पर्ने छ भने इक्विभ्यालेन्ट वेट अफ Na2CO3। क्वेशनले मलाई इक्विभ्यालेन्ट वेट गिवन दिएको छैन भने निकाल्नु पर्यो। तिमीहरुलाई निकाल्न आइहाल्छ। त्यही कारणले मैले लेख्छु यहाँ इक्विभ्यालेन्ट वेट अफ Na2CO3 इक्वल टु इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने एनहाइड्रस फर्म छ त्यही कारणले मोलिकुलर वेट डिवाइड बाइ एसिड पनि हैन बेस पनि हैन सल्ट हो भने टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज मोलिकुलर वेट निकाल 106 आउँछ डिवाइड बाइ 2 ठ्याक्कै 53 106 डिवाइड बाइ 2 53 इक्विभ्यालेन्ट वेट अफ Na2CO3। यहाँसम्म त सायद कन्फ्युजन छैन होला। अब यसपछि यहाँ हेरौं 1000 cc अफ 1 NH2SO4 इक्वल टु 53 ग्राम अफ Na2CO3 हुन्छ अरे। 1000 cc मा 53 ग्राम हुन्छ भने 1000 cc मा इक्विभ्यालेन्ट वेट हुन्छ भने क्वेशनले भन्दियो 8 ml मा कति ग्राम हुन्छ त्यो हाम्रो गिवन मास। 1000 मा 53 हुन्छ भने 8 cc मा अथवा 8 ml मा कति हुन्छ होला 53 डिवाइड बाइ 1000 इन्टु 8 ग्राम अफ Na2CO3। 53 मा के रे 1000 मा इक्विभ्यालेन्ट वेट हुन्छ भने मैले के निकाल्ने 8 ml मा कति हुन्छ त त्यो निकाल्नु पर्ने छ। काटाङ कुटुङ पार्नुस् 0.424 ग्राम अफ Na2CO3 आउँछ। 0.424 ग्राम अफ Na2CO3 आउँछ। अब क्वेशन अलिकति इन्ट्रेस्टिङ भयो के। अब यसलाई म कम्पेयर गर्छु है। अब यहाँसम्म राम्रोसँग याद गर्नुस्। यहाँसम्म बुझेको छ कसैलाई छैन भने राम्रोसँग एकचोटी फेरि हेर। यदि बुझेको छौ भने अब म कम्पेयर गर्ने हो। एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो त निकाल्नु पर्ने छ। क्वेशन कस्तो भयो त भन्दा 8 cc अफ 1 NH2SO4 कन्ज्युम गर्नको लागि रिएक्सन न्यूट्रलाइज हुनको लागि
8 cc of H2SO4 को लागि anyhow 0.424 ग्राम अफ Na2CO3 चाहिने रहेछ। 8 cc को लागि यो नभई नहुने रहेछ। 8 cc of H2SO4 को लागि 0.424 ग्राम अफ Na2CO3 चाहिने रहेछ। राम्रोसँग याद गर्नुस्। 8 cc को लागि 0.424 ग्राम अफ Na2CO3 चाहिने रहेछ। चाहिने मास भन्दा गिवन मास कम दिएको छ कि बढी दिएको छ त अहिले यहाँ? 8 cc को लागि जस्ट यति ग्राम भए पुग्ने थियो। चाहिने मास भन्दा गिवन मास के भयो? कम दियो कि बढी दियो त? चाहिने मास 0.424 ग्राम, चाहिने भन्दा गिवन मास 0.85, चाहिने मास भन्दा गिवन मास बढी दियो। जे कुरा बढी हुन्छ सोलुसन त्यस्तै हुन्छ। अहिले चाहिने मास अफ Na2CO3 भन्दा गिवन मास बढी दिन्छ भने सोलुसन बेसिक भयो। यदि क्वेशनले मलाई 0.424 ग्राम चाहिने थियो भनेर हामीले निकाल्यौं, तर अगाडि यहाँ गिवन मास जस्ट 0.12 ग्राम मात्र भएको भए, चाहिने मास भन्दा गिवन मास कम भएको भए सोलुसन फेरि एसिडिक हुन्थ्यो। Na2CO3 को मास चाहिने भन्दा गिवन मास कम दिएको भए एसिडिक हुन्थ्यो। चाहिने मास भन्दा क्वेशनले बढी दियो, त्यही कारणले सोलुसन बेसिक भयो। यहाँ पनि 0.424, गिवन मास पनि 0.424 भएको भए सोलुसन न्यूट्रल हुन्थ्यो। सोलुसन न्यूट्रल हुन्थ्यो। त्यसै अहिले के रहेछ? चाहिने मास भन्दा गिवन मास बढी छ, त्यही कारणले सोलुसन कस्तो भयो? बेसिक भयो। Since 8 gram of 1NH2SO4 required, since 8 cc of 1NH2SO4 required 0.424 gram of Na2CO3 for complete neutralizations. यतिको लागि यो चाहिने थियो। But given mass of Na2CO3 is 0.85 gram. So Na2CO3 is in excess, hence solution is basic in nature. Is basic in nature. Basic in nature भयो। हाम्रो काम सल्भ भयो। 8 cc को लागि यति चाहिने थियो, चाहिने भन्दा गिवन मास बढी, त्यही कारणले गर्दा सोलुसन बेसिक भयो। यसरी हामीले एसिडिक, बेसिक, न्यूट्रल को क्वेशन पनि सल्भ गर्छौं। राम्रोसँग याद गर्नुस्। क्वेशनमा एक्जाममा यस्तो क्वेशन फ्रिक्वेन्टली सोधेको छ, बारम्बार आएको छ, त्यही ध्यान दिएर पढ्नु होला। काहीँ कन्फ्युजन छ भने कमेन्ट गरिहाल्नुस्। र यति भन्दै घरमा राम्रोसँग बस्नु होला। स्टे सेफ, स्टे होम, स्टे सेफ भन्दै आज यहाँबाट बिदा हुन्छु। बाइ बाइ, टाटा।